नमस्कार, हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रममा हामी मुलुकका समसामयिक विषयमा अतिथिसँग कुराकानी गर्छौं। पछिल्लो पटक राष्ट्रपतिको भूमिकालाई लिएर विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। यो सम्मानित संस्था किन बारम्बार विवादमा आइरहेको होला? यही विषयमा केन्द्रित रहेर सहकर्मी मधुसूदन पन्थीले पूर्व राष्ट्रपतिका कानुनी सल्लाहकार डाक्टर सूर्य ढुङ्गेलसँग कुराकानी गरेका छन्। डाक्टर साहब स्वागत छ। नमस्कार। अब यो सरकारले दुईवटा अध्यादेश ल्यायो र फेरि फिर्ता गर्यो। तपाईँ राष्ट्रपतिको पूर्व सल्लाहकार पनि हुनुहुन्थ्यो, कानुनी सल्लाहकार। यो प्रकरणलाई कसरी लिनुभयो अहिले? यो मुख्य कुरा त के भने अध्यादेश अचानक अध्यादेश आयो। अध्यादेश भन्ने विषय जुन छ तपाईँको त्यो संसद नचलेको बेलामा, संसदीय बैठकहरू नचलेको बेलामा देशको कुनै अत्यावश्यक ज्यादै अर्जेन्सी भएको विषयवस्तुलाई नहुने विषयवस्तुलाई कभर गर्नु पर्यो, देशले त्यसलाई एड्रेस गर्नु पर्यो, त्यसलाई समाधान गर्नु पर्यो कुनै समस्यालाई भने त्यस्तो समयमा संसदको काम गर्ने जुन संसदमा ऐन बनाउने जुन भूमिका छ, संसदकै भूमिकाको समान रूपमा कार्यपालिकाले मन्त्री परिषदबाट पास गरेर राष्ट्रपति मार्फत ल्याउने जुन अध्यादेश छ त्यसलाई ऐन स्वरूपको मान्यता दिएको छ हाम्रो संविधानले, जहाँ संसारभरि पनि त्यही हो। अब त्यस्तो विषय जुन आयो, अचानक आयो, तर फेरि के छ भने त्यो मसी सुक्न नपाउँदै 4 दिनभित्रै त्यसलाई फिर्ता लिनुपर्ने स्थिति भयो। त्यसले चाहिँ के छ भने त्यो जुन उद्देश्य राखिएको थियो त्यो ल्याउनु पर्ने भनेर त्यो चाहिँ के छ भने ज्यादै गलत उद्देश्यबाट आएको थियो भन्ने कुरा त्यहाँ प्रमाणित भएको छ र त्यो आफ्नै दलको र समाजको र प्रतिपक्षहरूको पनि एउटा सबैतिरबाट विरोध भएपछि प्राइम मिनिस्टरले त्यो कुरालाई स्वीकार गरेर त्यसलाई फिर्ता लिनुभएको छ र राष्ट्रपतिले पनि त्यो कुरा आउँदाखेरि सिफारिस पनि तत्काल उहाँले जारी गर्नुभयो। सिफारिस हुन साथै फेरि के भने फिर्ता लिने कार्य पनि तत्काल भयो। त्यसकारणले यो एउटा नेपालको इतिहासमा, यो नेपाल मात्र होइन, मलाई लाग्दछ यो हाम्रो संवैधानिक लिखित संविधान भएको कानुनी जुन डेमोक्रेटिक कन्ट्रीहरूको इतिहासमा यो एउटा ज्यादै नौलो र यो ज्यादै दुःखदायी एउटा घटनाको रूपमा हामीले लिनुपर्छ यसलाई। यो अध्यादेश जारी गर्ने र खारेज गर्ने दुईटै प्रक्रियामा राष्ट्रपति पनि एक ढङ्गले विवादमा आएको जस्तो देखिन्छ। उहाँले अध्यादेश अस्वीकृत गर्न त सक्नुहुन्थेन, तर उहाँले त्यो अगाडि केही स्टेप चाल्न सक्ने सम्भावना रहँदैन थियो? किन प्रशस्तै रहन्थ्यो किनभने एउटा कुरा चाहिँ हामीले के विचार गर्नुपर्छ, एउटा त यो राष्ट्रपतिको भूमिकाको कन्टेस्टमा हुन्छ। हाम्रो संविधानले राष्ट्रपतिको जुन भूमिका परिकल्पना गरेको छ त्यसलाई एकातिर राष्ट्रपति र सँगसँगै राष्ट्राध्यक्षको रूपमा भनेको छ र त्यो दुईटा मूल जिम्मेवारी राष्ट्रपतिलाई राष्ट्राध्यक्षको हिसाबले हाम्रो संविधानले नै किटेको छ। हाम्रो धारा 61 संविधानको धारा 61 हेर्ने हो भने एउटा त राष्ट्राध्यक्ष राष्ट्रको प्रमुख हुनेछ भनेको छ, अर्को एकताको प्रवर्धन गर्ने कार्य उहाँको हुनेछ भनेको छ र संविधानको पालन र संरक्षण गर्नुपर्ने प्रमुख भूमिका भएको व्यक्तिले यो यदि यस्तो किसिमको अध्यादेश संसद नचलेको बेलामा आउँदछ भने त्यो चाहिँ के भने अत्यावश्यक भएको कारण पुष्टि हुनु पर्यो। एउटा त्यो अत्यावश्यक हुनुपर्ने जुन छ त्यो पनि राष्ट्र हितमा हुनु पर्यो, त्यो छ कि छैन भनेर राष्ट्रपतिले हेर्न सक्नुहुन्थ्यो र त्यसमा उहाँले यो संविधानको संरक्षक भएको हुनाले उहाँलाई अलिकति पनि केही त्यो जुन विषयमा उहाँको अहिलेको जुन अध्यादेश आयो, अब एउटा त संविधान परिषदको भूमिकाको सम्बन्धमा आयो, संविधानसँगै जोडिएको विषयवस्तु भयो। अर्को चाहिँ के भने होल नयाँ संविधान आइसकेपछि जुन राजनीतिक दलहरू छन्, दलहरूलाई कन्सोलिडेट गर्ने, एकताबद्ध गराउने, अझ बलियो बनाउने किसिमको उद्देश्य संविधानमा छ र त्यो अनुसारको पहिलेको प्रावधान अनुसार परिवर्तन गरिएको थियो। तर यहाँ त के भने तत्काल दल फुटाउन सकिने किसिमको जुन प्रावधान एउटालाई लिएर यो अध्यादेश जारी भयो र त्यसलाई प्रधानमन्त्रीले आफ्नो पार्टीसँगको एउटा निर्णयमा नै यो त हाम्रो दल फुट्ने होइन अर्को दल फुटाउनको लागि ल्याएको भन्ने कुरा त मिडियामा पनि आयो। उहाँले नै बोलेका कुराहरू आइसकेपछि
जुन गलत उद्देश्य लिएर त्यसो के भने अब एउटा संविधानको चाहिँ एउटा गलत प्रयोग र गलत त्यसको प्रयोगबाट अन्य दलहरूलाई एउटा के भने देशलाई अस्थिरतातर्फ उन्मुख हुने किसिमको प्रवृत्ति देखिने किसिमको विषयवस्तु आइसकेपछि राष्ट्रपतिले के गर्नु पर्थ्यो? राष्ट्रपतिले उहाँ सब 3-4वटा उ छ। उहाँ त के राष्ट्रपति भनेको राष्ट्र प्रमुख मात्र होइन, प्रधानमन्त्रीको सल्लाहकार पनि हो। र सँगसँगै के छ भने कार्यपालिका सम्बन्धी राष्ट्रपतिलाई एउटा के छ भने कुनै विधेयक, अहिले त विधेयक जस्तै संसद नआएको बेलामा हुने विषयवस्तु हुनाले यसमा यो लिनुपर्ने कारण के हो त्यसको बारेमा सोध्नु सक्थ्यो। उहाँले यसलाई यसको उद्देश्य के हो भनेर स्पष्ट सोध्नु सक्थ्यो। यो संविधानसँग यो भाइन्छ कि भाँदैन भनेर तपाईँले यसलाई विचार गर्नुपर्छ। म यसमा पनि केही कन्सल्ट गर्छु, म कानुनी विज्ञहरूसँग म कन्सल्ट गर्छु। तपाईँले आफ्नो राजनैतिक दलहरूसँग छलफल गरेर ल्याउनु भएको छ कि छैन त्योसँग पनि यो उहाँले त भन्न सक्नुहुन्थ्यो। एटर्नी जेनरल फेरि के देखिन्छ भने यति हतारमा आएको छ कि एटर्नी जेनरल अफिससँग लाई पनि एटर्नी जेनरलको अफिसलाई पनि थाहा नदिकन ल्याएको हो कि भन्ने आशंका हुने प्रशस्त भएको छ। र उहाँले प्रशस्त कानुनी सल्लाह नलिकन प्रधानमन्त्रीले ज्यादै एउटा कन्स्टिट्युसनल कन्स्पिटोरियल एउटा दृष्टिकोणबाट ल्याएको जस्तो देखिने विषयवस्तुमा राष्ट्रपतिले यदि असंवैधानिक संविधानमाथि मर्म पर्ने स्थितिको छ भने तपाईँ यो नल्याउनुहोस् पनि भन्न सक्नुहुन्थ्यो। यसलाई पुनः विचार गर्नुहोस्, अरू सबै राजनीतिक दलहरूसँग छलफल गरेर यसलाई ल्याउनुहोस्, किनभने यो विषयवस्तु ज्यादै गम्भीर छ। देशको स्थिति त कोरोना भाइरसकोले विश्वभरि नै एउटा असमान स्थिति भइरहेको बेलामा आएको छ। हाम्रो संवैधानिक स्थायित्वलाई नै यसले प्रतिकूल असर पार्न सक्ने पनि सम्भावना म देख्दछु। तपाईँ विचार गर्नुहोस् भनेर उहाँले पुनः विचार गर्नलाई आग्रह पनि गर्न सक्नुहुन्थ्यो र अझ फिर्ता पठाउने सम्भावना पनि सकिन्थ्यो होइन, अधिकार पनि छ। उहाँले त्यो हाम्रो एउटा विधेयक सम्बन्धी कुरामा एउटा तपाईँले राम्रो प्रश्न गर्नुभयो। हाम्रो संसदले कुनै विधेयक सबै पास गरिसकेपछि पनि राष्ट्रपतिलाई त्यो विषय ज्यादै देशको संवैधानिक दृष्टिकोणले या कुनै राष्ट्रिय हितमा यदि देख्नु भएन भने यसलाई पुनः विचार गर्नलाई पठाउन सक्ने संसदको स्थितिमा पनि छ भने यस्तो परिस्थितिमा यदि राष्ट्रपतिलाई त्यो लाग्छ भने तपाईँ पुनः विचार गर्नुहोस्। यसलाई म फेरि तपाईँ केही समय यसलाई विचार गरेर अनि तपाईँहरूले फेरि ल्याउनु भयो भने अनि त्यसमा छलफल गरौँला भनेर उहाँ भन्न सक्नुहुन्थ्यो, निश्चय सक्नुहुन्थ्यो। त्यही त कतिपय विधेयकहरू चाहिँ लामो समयसम्म रोकेर राखेका उदाहरण छन् हामीसँग। सांसद नियुक्तिको पूर्ववर्ती सरकारले गरेका सिफारिसहरू पनि 2-3 महिनासम्म अड्काएर राखियो। कुनै चाहिँ आउन बित्तिकै त्यसलाई जारी गर्ने देखिन्छ। राष्ट्रपतिले यस्तो गर्न मिल्छ? कुनै चाहिँ लामो समय 2-3 महिनासम्म अड्काएर राख्ने, जवाफ नदिकन कुनै चाहिँ तत्कालै जारी। अब राष्ट्रपतिको आज संवैधानिक एउटा जिम्मेवारी पनि भएको हुनाले संविधानसँग संरक्षण गर्नुपर्ने, एकताको दृष्टिकोणले हेर्नुपर्ने, राष्ट्रिय हितमा हेर्नुपर्ने भएको हुनाले अब त्यो ऐनको त्यो अध्यादेशको त्यो प्रस्तावित विधेयकको प्रकृति हेरेर कतिसँग राख्ने भन्ने कुरा त्यो वस्तुस्थिति अनुसार हुनसक्छ। त्यो यहाँ मात्र होइन अन्यत्र पनि त्यो भएको हुन्छ। तर यस विषयमा चाहिँ यो के हामीलाई आश्चर्य लाग्दो कुरा के भयो भने उहाँ बिहान पठाउनु भयो अनि यहाँ मिटिङ हुँदाहुँदै उहाँहरूको सचिवालयको सम्बन्धी पार्टीका सचिवालयको सम्बन्धी मिटिङ हुँदाहुँदै त्यो तुरुन्तै जुन ढङ्गबाट अप्रत्यक्ष रूपमा आयो। अब त्यो चाहिँ के छ भने राष्ट्रपतिले त्यति हतार गरेर किन पठाउनु पर्थ्यो? त्यसमा चाहिँ के देखिन्छ भने प्रधानमन्त्रीले अनावश्यक प्रभाव र राष्ट्रपतिमाथि दबाब पनि दिनु खोज्नु भएको भन्ने कुरा स्पष्ट देखिन्छ। जुन कुरालाई राष्ट्रपतिले रेसिस्ट गर्नु पर्थ्यो यदि संवैधानिक र राष्ट्रको हितमा छैन भने त्यो गर्न नसक्दाखेरि चाहिँ राष्ट्रपति को सन्दर्भमा चाहिँ मान्छेले भन्ने मौका पाए। जुन कुरा एउटा राष्ट्राध्यक्षलाई यसरी भन्ने मौका दिनुपर्ने, सकेसम्म दिन नहुने किसिमको स्थिति उहाँले सृजना गर्नु पर्थ्यो। मलाई लाग्छ यसमा राष्ट्रपतिज्यूको पनि पूर्ण एउटा राम्रोसँग एउटा अलिकति सोचेर र अलिकति छलफल गरेर अलिकति केही परामर्श गरेर एडभाइजरहरूसँग परामर्श गरेर मात्र म तपाईँलाई यस बारेमा म भन्छु र उहाँले सक्नुहुन्थ्यो एक दिन रोक्नलाई त। तर यहाँ के देख्यो भने जुन परिस्थितिमा जुन ढङ्गबाट ल्याइयो र पार्टी फुटाउने उद्देश्य, जुन गलत उद्देश्य, कन्स्टिट्युसनको गलत उद्देश्य ढङ्गबाट प्रयोग गर्ने जुन उद्देश्य राखेको देखिएपछि राष्ट्रपतिले झन् सशङ्क एउटा झन् एलर्ट भएर
झन् सशक्त रूपमा चाहिँ यो नगर्नुहोस् भन्न सक्नुपर्छ। नेपालको राष्ट्रपति पूर्ण रूपमा सेरोमोनियल हो, उहाँसँग के अरू अधिकार के छन् त्यसबाहेक तपाईँले अघि भनेका बाहेक? यो हाम्रो राष्ट्रपतिको अन्य कन्ट्रीको तुलनामा या राष्ट्रपतीय प्रणाली भन्दा चाहिँ फरक छ। यो हाम्रो पार्लियामेन्ट्री सिस्टम भएको हुनाले राष्ट्रपति एक किसिमले हेड अफ द स्टेट पनि हो, सेरेमोनियल हेड स्टेट हो नर्मल सिचुएसनमा। तर क्राइसिसको बेलामा हाम्रो राष्ट्रपतिको के छ भने अन्य मुलुकको जस्तो इन्डियामै हेर्नुहोस् हामी र इङ्ल्यान्डमा पनि जुन हामी पार्लियामेन्ट्री सिस्टम भन्छौँ, किनभने हाम्रो संविधानले संसदीय व्यवस्था भनेको छ। इङ्ल्यान्डको चाहिँ तपाईँको हामी व्यवस्था, हाम्रो संयुक्त राष्ट्रसङ्घको व्यवस्था के देख्छौँ भने रानी माथि कार्यकारिणी अधिकार रानीमाथि रहेको छ। त्यस्तै इन्डियामा कार्यकारी अधिकार राष्ट्रपतिमा छ अनि राष्ट्रपतिले क्याबिनेटको एडभाइस अनुसार काम गर्नुहुन्छ। भनेपछि एक्जिक्युटिभ पावर भेस्ट कहाँ गर्छ त भन्दा इन्डियामा राष्ट्रपतिमा भेस्ट गर्छ, इङ्ल्यान्डमा क्विनमाथि भेस्ट गर्छ। तर हाम्रो संविधानले के भन्छ, राष्ट्रपतिमा एक्जिक्युटिभ अधिकार भेस्ट गर्दैन। एउटा फरक छ, एकदम ठुलो फरक हो यो। अर्थात् एक्जिक्युटिभभन्दा राष्ट्रपतिलाई एक्जिक्युटिभको इन्स्टिट्युसनभन्दा अलिक फरक किसिमसँग हेड अफ द स्टेटको रूपमा राखेको छ। त्यसले राष्ट्रपतिलाई बढी प्रभावकारी बनाउने र बढी बेला बेलामा संविधानको संरक्षण गर्नको लागि उहाँले बढी भूमिका खेल्ने ठाउँ दिएको छ। दोस्रो कुरा के छ भने अन्य मुलुकमा पनि फेरि पार्लियामेन्ट्री मुलुकमा रानी पनि उतातिर इन्डियाको प्रेसिडेन्ट पनि पार्ट अफ द पार्लियामेन्ट पनि छ। पार्लियामेन्ट भनेको किङ इन पार्लियामेन्टको जुन कन्सेप्ट हुन्छ, राष्ट्रपति र जुन इन्डियाको लोकसभा र जुन राज्यसभा छ त्यो तिनटैको अङ्गलाई तपाईँको पार्लियामेन्ट भनिन्छ। त्यसरी प्रेसिडेन्ट इन पार्लियामेन्टको कन्सेप्ट, किङ इन पार्लियामेन्टको कन्सेप्ट इन्डियामा छ। हाम्रो प्रेसिडेन्ट चाहिँ के छ भने प्रेसिडेन्ट इन पार्लियामेन्टको व्यवस्था छैन। हाम्रो प्रेसिडेन्ट पार्लियामेन्टको अङ्ग हुनुहुन्न, सी इज डिफ्रेन्ट। हाम्रो प्रेसिडेन्ट चाहिँ के छ भने पार्लियामेन्टभन्दा अलग छ। त्यस कारणले एक्जिक्युटिभभन्दा पनि अलग, पार्लियामेन्टभन्दा पनि अलग, तर के भने स्पेसली हेड अफ द स्टेटको जुन अधिकार दिएको छ त्यस कारणले अन्य मुलुकको भन्दा यो एउटा विशेष व्यवस्था भएको छ। र त्यसको अधिकार र यदि चाहनुभयो भने राष्ट्रपतिले एक्जिक्युटिभको फङ्सन गर्दाखेरि पार्लियामेन्टलाई प्राइम मिनिस्टरलाई बोलाएर जुन प्राइम मिनिस्टरले अहिले जुन अध्यादेश पठाउनु भयो त्यसबारेमा उहाँले विस्तृत त्यसको आधारहरू तपाईँको क्याबिनेटले जुन निर्णय गरेको छ त्यसको के ग्राउन्डमा किन कसको कारणहरू स्पष्ट सोधेर त्यसलाई पुष्टि गराउनलाई उहाँले एकदम पुरा विवरण माग्न सक्नुहुन्छ। तर राष्ट्रपतिले कुनै पनि गल्ती गर्दैन संसदीय व्यवस्थामा भनिन्छ, अर्थात् उसले आफ्नो छुट्टै विशेषाधिकार नहुने भएको हुनाले कुनै छुट्टै काम पनि गर्दैन, त्यसैले गल्ती पनि हुँदैन भन्ने मान्यता हो। यस्तो अवस्थामा त तपाईँले नेपालको राष्ट्रपतिमा केही विशेष अधिकार छन् भन्ने सङ्केत गर्न खोज्नु भएको? अब यहाँ दुईवटा कुरा हो। यहाँ हाम्रो त्यो पार्लियामेन्ट्री कन्सेप्टमा के हुन्छ भने जुन इन्स्टिट्युसनले, जुन संस्थाले सिफारिस गर्दछ कुनै कुरा गर्नको लागि राष्ट्राध्यक्षलाई, त्यो सिफारिस गर्ने इन्स्टिट्युसनले नै जिम्मेवारी लिन्छ। त्यस कारणले के छ भने किङ डज नट डु एनी रङ, किङ क्यान नट डु एनी रङ भनेको जुन कन्सेप्ट हो इन्डियाको प्रेसिडेन्टमा पनि हुनेमा, त्यसमा के छ भने सिफारिस गर्ने निकायले नै त्यो जिम्मेवारी लिँदा हुनाले उसले कुनै जिम्मेवारी वहन गर्नु पर्दैन। त्यसैले त उसले कुनै अदालतमा गएर पनि त्यसको कहीँ एन्सर दिइरहनु पर्दैन पब्लिकलाई बाहेक। त्यस कारणले पब्लिक ट्रस्टको इन्स्टिट्युसन हो, हेड अफ द इन्स्टिट्युसन, सार्वजनिक संस्थाको एउटा ट्रस्ट बोकेर बसेर हुन्छ। त्यस कारण हाम्रो चाहिँ कि दुईवटा कुरा भनेको छ। एउटा चाहिँ के भने संविधानले तोकेको र संघीय कानुनले भने बमोजिमको सिफारिस राष्ट्रपतिले त्यो बमोजिम कार्य गर्ने भएको हुनाले जसले सिफारिस गर्छ, जुन संवैधानिक निकायले सिफारिस गर्दछ त्यो अनुसारको त्यसैले नै जिम्मेवारी बोक्ने हुनाले राष्ट्रपतिले वहन गर्नु पर्दैन भन्ने कुरा हो। तर अब यो क्राइसिस यस्तो किसिमको विशेष अवस्थामा जो अहिले हाम्रो अध्यादेशको अवस्था आयो त्यहाँ त के छ भने क्याबिनेटले गरेको जुन सिफारिस जुन छ त्यो यति विवादास्पद सिफारिस छ, संविधानसँग अझ त्यो संविधान परिषदको जुन दुईवटा जम्मा त्यो परिषदमा एउटा मेजोरिटीको अपोजिसन बिना पनि त्यो केस पनि निर्णय लिन सक्ने किसिमको एउटा गलत उद्देश्य राखेर जुन किसिमको एकलौटी एउटा के छ भने त्यसलाई भन्ने हो भने अधिनायक एउटा अथोरिटेरियन किसिमको एउटा मेजोरिटी
सबैको सहमतिबाट गर्नुपर्ने विषयलाई एकलौटी ढङ्गले प्राइम मिनिस्टरले एउटा सहयोगी उसमा दुईजनाले मात्रै सिफारिस गरेर पनि संवैधानिक पदहरूमा नियुक्त गर्न सक्ने किसिमको व्यवस्था पनि यस्तो किसिमको क्राइसिसको बेलामा हाउस नबसेको बेलामा अध्यादेशबाट संविधानलाई नै एमेन्डमेन्ट गर्न खोजेको किसिमबाट जुन प्रस्तुत भएको छ त्यस्तो विषयमा चाहिँ राष्ट्रपति अझ सजग हुनुपर्थ्यो। अब यहाँ चाहिँ के छ भने राष्ट्रपतिले सामान्य ढङ्गबाट एकदम अर्जेन्सी प्राइम मिनिस्टरले अर्जेन्सी छ गरिहाल्नु पर्यो भन्ने बित्तिकै उहाँले स्वतः स्वीकार गरेको देखिन्छ। जुन कुरा चाहिँ के छ भने राष्ट्रपतिले यसले त्यसैले गर्दा नै राष्ट्रपतिलाई पनि मान्छेले भन्ने मौका यो अहिलेको क्रियाकलापबाट दिएको छ। तर अहिले खुसीको कुरा के छ भने प्राइम मिनिस्टरले स्वीकार गर्नुभयो। अन्य त्यो फेरि पनि दोहोरिने सम्भावना त छन् यस्ता घटनाहरू। नेपालमा चाहिँ किन यो ढङ्गले संस्थागत हुन सकेन? पहिलेदेखि नै राष्ट्रपति चाहिँ विवादमा आइरहने देखियो, विगतमा पनि, अहिलेको मात्रै कुरा होइन। डाक्टर रामवरण यादव पनि कतिपय अवस्थामा विवादमा आउनुभयो। अब यो चाहिँ दुईवटा कारणले, अब एउटा कारण त के छ भने हाम्रो पार्लियामेन्ट्री सिस्टमले लङ एक्सपिरियन्सै गर्न पाएको छैन। अर्को कुरा हामीले संविधान निर्माण गर्ने क्रममा हामीले के छ भने एउटा लामो समयसम्म रहेको राजाको जुन मोनार्कीको इन्स्टिट्युसनलाई हामीले चेन्ज गरेर हामीले रिपब्लिकनमा आयौँ, इलेक्टेड उसमा। त्यो अनुसारको हाम्रो इलेक्टेड हेड अफ द स्टेटको एक्सपिरियन्सको अभाव र फेरि के भने कन्स्टिट्युसन नै निर्माण गर्ने सन्दर्भमा भएको हुनाले र यो पिस प्रोसेसको पार्ट अफ द पिस प्रोसेस पनि थियो। किनभने माओवादीको तपाईँको यसलाई यो पिस प्रोसेसमा एउटा माओवादी पार्टीलाई दललाई पनि समावेश गरेर एउटा नयाँ संविधानको एउटा रिस्ट्रक्चरिङ अफ द स्टेट, हामी नयाँ किसिमको संविधान निर्माण गर्ने, फेरि संहितामा जाने, हामीले यथो 7-8वटा संविधानमा यस्ता नयाँ परिवर्तनहरू ल्याएका छौँ जुन परिवर्तनमा त्यसलाई सञ्चालन गर्ने हेड अफ द स्टेटको कसैलाई पनि अनुभव थिएन। रामवरणजीलाई पनि अनुभव थिएन, अहिले त्यस बेलाको क्याबिनेटलाई पनि थिएन, अझ त्यस बेलाका पार्टीहरूलाई पनि थिएन। अहिलेको पार्टीहरूलाई पनि पूर्ण पार्लियामेन्ट्री सिस्टमलाई अपरेट गर्ने एक्सपिरियन्स नभएको। फेरि के भने कम्युनिस्ट पार्टीहरू, एउटा माओवादी पार्टी जुन जङ्गलबाट एउटा युद्ध गरेर आएको थियो र पार्लियामेन्ट्री प्रोसेसमै आएको पूर्व एमाले, यसको फेरि एकीकरण भएको, फेरि त्यसमा नयाँ इमर्जिङ पार्टीहरू, फेरि मधेसीहरूको पनि यो सन्दर्भ भएको हुनाले यो बेलामा यस्ता क्राइसिसहरू आउनु स्वाभाविक थियो। वास्तवमा के भने यो पहिलेको राष्ट्रपतिले पनि अहिलेको राष्ट्रपतिले पनि यो नयाँ सिचुएसन, हरेक दिन नयाँ नयाँ सिचुएसन झेल्नुपर्ने हुनाले मलाई लाग्दछ यो नयाँ कुरो चाहिँ होइन, तर यसलाई सुधार्ने, यसलाई समाधान गर्ने, यसलाई यस्ता किसिमका सिचुएसनलाई ट्याकल गर्नको लागि त यी पनि एक्सपर्ट छन्। हामीले अन्यत्रको अनुभवहरूको भागबाट फाइदा उठाउन सक्दछौँ। हाम्रा पार्टीहरू पनि पुराना सङ्घर्ष गरेर आएका पार्टीका नेताहरू छन् भन्दाखेरि विवादित कम हुँदै जाने त सकिन्थ्यो नि, सुरुमा नसके पनि। एउटा त के छ भने हामीले अझै मैले यसमा जोड्छु, उहाँहरूलाई चाहिँ आफ्नो पूर्व दलप्रति पनि बढी मोह देखिन्छ। जस्तो पूर्व राष्ट्रपतिमा पनि काङ्ग्रेसप्रतिको चिन्ता देखिने, अहिलेको राष्ट्रपतिमा पनि अझै नेकपाभित्रको एउटा समूहप्रतिको चिन्ता देखिने। यो त राष्ट्रपति भइसकेपछि ती सबै चिन्ता छोडेर नयाँ ढङ्गले नयाँ ठाउँमा बस्नुपर्ने होइन र? मलाई पूर्व राष्ट्रपतिको हकमा चाहिँ म त्यो बेलाको त्यहाँ एउटा एडभाइजरको रूपमा संलग्न भएको हुनाले कयौँ कुराहरूमा उहाँको एउटा के थियो भने हर विषयमा यो अध्यादेश होस् या कानुनलाई तपाईँको के भने प्रमाणीकरण गर्नुपर्ने विषय होस् अथवा कुनै पनि बाधाहरूका फुकाउ गर्ने जम्मै विषयमा राष्ट्रपतिले आफ्नो भूमिका खेल्दाखेरि सल्लाहकारहरूसँग उहाँको छलफल गर्ने एउटा परम्परा थियो। तर कुनै कुनै बेलामा उहाँ पनि चुक्नु भएको छ। जस्तो लोकमान सिंह कार्कीको नियुक्तिको सन्दर्भमा तपाईँको हाम्रो खिलराजी प्रधान न्यायाधीशलाई राष्ट्र प्रमुख नियुक्ति गर्नेको त्यो बेलामा बाधा अड्काउ फुकाएर सम्पूर्ण संविधानै परिवर्तन गर्ने भर्चुअली। अब त्यस्ता विषयमा कटवाल काण्ड पनि थप्न मिल्दैन। कटवाल काण्डमा चाहिँ त्यो विषयको अब भित्री कुरा अब अहिले हामीले भन्नु मिल्दैन, त्यस्तो एउटा बेग्लै छलफल गर्ने विषय हो। तर कटवाल काण्ड संवैधानिक रूपले त त्यसमा पनि कहीँ न कहीँ त कमजोरी त देखिन्छ। कमजोरी भन्दा पनि तपाईँको मैले राष्ट्रलाई बचाउनका लागि गरेको थिएँ भन्न त सकिएन होइन, तर संवैधानिक भूमिकामा त कतै न कतै चुकेको जस्तो लाग्छ। होइन, त्यसमा चाहिँ मेरो जहिले पनि अरूभन्दा फरक दृष्टिकोण रहेको छ। संवैधानिक ढङ्गबाट राष्ट्रपतिले सही भूमिका खेल्नु भएको थियो, यद्यपि विषयवस्तु विवादास्पद थियो।
किनभने अब संविधानमा अस्पष्ट भएको विषय त्यो पनि आर्मीको चिफलाई डिसमिस गरेर फेरि के भने माओवादी लडाकुहरू त्यो बेलाको प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, उहाँ नेपालको नेसनल आर्मीको प्रोटेक्सन भन्दा माओवादी लडाकुको प्रोटेक्सनमा पर्नुहुन्थ्यो। किनभने नयाँ सन्दर्भ किन मैले राष्ट्रपतिहरू आफ्नो दलसँगको म भङ्ग गर्न सक्दैनन् भन्नेमै थिएँ। अनि त्यसमा मैले के भन्न खोजेँ, अहिलेको राष्ट्रपतिको के उदाहरण दियो भने पनि उहाँ पार्टीका कतिपय कुरामा पनि छलफल विवाद मिलाउन लागेका जस्ता खबरहरू आइरहन्छन्। यस्तो गर्नुहुन्थ्यो राष्ट्रपतिले? हुँदैन थियो। एउटा कुरा त के भने राष्ट्रपति सबै दलहरूबाट सम्पूर्ण आफ्नो निजी अथवा तपाईँको पार्टीगत कुनै पनि दलीय उसबाट माथि उठेर गर्नुपर्छ। त्यो कुरा रामवरणजीले पनि गर्नुपर्थ्यो, कुनै कुनै कुरामा उहाँ पनि चुक्नुभयो होला, अहिलेको राष्ट्रपतिले पनि। तर एउटा फरक के छ भने अहिलेको राष्ट्रपति चाहिँ उहाँको संलग्नता चाहिँ उहाँ चाहिँ के भने कम्युनिस्ट फिलोसफीबाट सञ्चालित गभर्नेन्स सञ्चालन गर्ने कम्युनिस्ट पार्टीको एउटा जुन अधिनायकवादी इलिमेन्ट हुन्छ केही, यद्यपि यो जम्मै डेमोक्रेटिक पार्टीमै एउटा मोडिएको उसबाट उहाँहरू आउनुभएको छ। तर के छ भने त्यो अधिनायकवादको कता कता अंश अलिअलि झलको देखिन्छ। त्यो अहिलेको प्रधानमन्त्रीमा पनि देखिन्छ, किन यत्रो एब्सोल्युट मेजोरिटी आएको, पिपुलले सपोर्ट गरेको इलेक्टेसनको प्रोसेसबाट आएको प्राइम मिनिस्टरले अहिले पार्टी फुटाउनको लागि यो गर्नुपर्ने के जरुरी थियो त? त्यसलाई राष्ट्रपतिले स्टप इट भन्न सक्नुहुन्थ्यो नि। भन्दाखेरि त्यसमा चाहिँ के भने राष्ट्रपति पनि चुक्नुभयो। उहाँ पार्टीभन्दा माथि जुन उहाँको जुन इन्ट्रेस्ट देखिन्थ्यो प्रधानमन्त्रीको, त्यसलाई उहाँले एउटा एज एडभाइजर र किनभने यो संसदीय दलमा के हुन्छ भने राष्ट्रपति प्राइम मिनिस्टरको पनि क्याबिनेटको पनि एडभाइजर हुन्छ, प्रधानमन्त्रीको पनि एडभाइजर हुन्छ, अनि प्राइम मिनिस्टर राष्ट्रपतिको पनि एडभाइजर हुन्छ। र सँगसँगै अरू इन्स्टिट्युसनहरू जस्तो के भने एटर्नी जेनरलको अफिस छ, उहाँको जस्तो अब त्यत्रो संविधान सभाको अध्यक्षता ग्रहण गर्ने पार्टी जुन उसको गभर्नेन्स हाम्रो सुभाष नेमाङजी जुन अध्यक्ष हुनुहुन्थ्यो, उहाँ संसदीय दलको उप नेता हुनुहुन्छ, हाम्रो ओलीजीको ठिक मुनतिर। उहाँले हाम्रो सुभाष नेमाङजीबाट तपाईँको सल्लाह लिन सक्नुहुन्थ्यो होला। एटर्नी जेनरल अग्नि खरेल कानुन मन्त्री पहिला उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, एटर्नी जेनरल भएको फेरि दोस्रो पटक पनि हुनुभएको छैन। उहाँले पर्याप्त छलफल कानुनी परामर्श नगरिकन राजनीतिक दलहरूसँग पनि परामर्श नगरिकन यो गर्ने प्रवृत्ति हो जुन मेजोरिटी सपोर्टको गलत उद्देश्यबाट यो अधिनायकवादी प्रवृत्तिको अंश देखिन्छ भनेको मैले कारण त्यही हो। अब यो चाहिँ के छ भने म पूर्ण रूपमा यो कम्युनिस्टिक भन्दिनँ, तर के छ भने अधिनायकवादी अंश चाहिँ झझल्को चाहिँ देखिन्छ। र सामान्यमा तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, अहिले प्रधानमन्त्रीमाथि एउटा नैतिकताको प्रश्न पनि उठेको छ। यो दुईवटा अध्यादेश र पार्टी फुटाउने कतिपय अपहरणका कुरा पनि आएको छ। यस्तोमा प्रधानमन्त्रीले जुन प्रधानमन्त्रीको मर्यादा कायम राख्न सक्नुभएको छ कि छैन जस्तो लाग्छ तपाईँ? होइन, उहाँले त अब प्राइम मिनिस्टरियल रिस्पोन्सिबिलिटी जुन मेजोरिटी यत्रो भेजिटेरियन गभर्मेन्टको हेड अफ दि र जुन हेडको हिसाबले निश्चय नै चुक्नु भएको हो। जुन कुरा उहाँ स्वीकार गरेर फिर्ता लिइसक्नु भएको छ। उहाँले मलाई लाग्दछ यो त्यो फिर्ता लिनु नै उहाँको लागि यत्रो छोटो समयमा पार्टीको प्रेसरबाट फिर्ता लिनु नै उहाँको लागि एउटा पर्याप्त लेसन हो। यसलाई उहाँले एउटा ठुलो राजनीतिक पाठको रूपमा लिनुहुन्छ। यसको यसलाई यो नैतिक जिम्मेवारी हो, नैतिक संवैधानिक मैले भने नि कन्स्पिरेटोरियल उसबाट संविधानलाई दुरुपयोग गर्न खोजेको स्पष्ट देखिन्छ। अब यसलाई कसरी उहाँले अब जनता समक्ष आफ्नो दल समक्ष अब भोलि पार्लियामेन्टले क्वेसन गर्ला, पार्लियामेन्ट समक्ष उहाँकै पार्टीगत रूपमा अब तपाईँको स्थायी समितिको मिटिङको लागि माग भइरहेको छ। उहाँले अब कसरी जवाबदेहीता उहाँले वहन गर्नुहुन्छ, यो चाहिँ के छ भने उहाँको लागि ठुलो जिम्मेवारीको प्रश्न उभिएको छ। तर के छ भने उहाँ एउटा बलियो प्रधानमन्त्री देख्नु भएको छ, अब ज्यादै दरिलो प्रधानमन्त्री देख्नु भएको छ। अब त्यो दरिलो प्रधानमन्त्रीको मान्छे जति बलियो हुन्छ उहाँ जनतासँग पार्टीसँग उहाँ त्यति नतमस्तक हुनुपर्ने। उहाँको एउटा के छ भने त्यो सदाशयतालाई उहाँले कसरी भोलि प्रयोग गर्नुहुन्छ। अब यो नैतिक आधारमा
अब राजनीतिक दलको विषयमा राजनीतिक दलले निर्णय गर्ने कुरामा चाहिँ म केही भन्दिनँ, तर संवैधानिक रूपमा चाहिँ उहाँले जनतालाई एउटा राम्रोसँग चित्तबुद्ध किसिमबाट जवाब चाहिँ दिनुपर्छ। राष्ट्रपतिले पनि केही सुधार गर्नुपर्छ। राष्ट्रपतिले त यसलाई ठुलो, मलाई के लाग्छ भने उहाँले अब पाठ सिक्नुपर्ने कुरा चाहिँ के हो भने मलाई लाग्छ यसबाट लेसन लर्न भनेको जुन हुन्छ राष्ट्रपतिजीको लागि चाहिँ कुनै पनि कुरा संविधानसँग जोडिएको उहाँको एउटा राष्ट्र प्रमुखको हिसाबले संविधानसँग र एकताको प्रवर्तक गर्ने व्यक्तिको हिसाबले गर्नुपर्ने जिम्मेवारी पुरा गर्दाखेरि संविधानसँग जोडिएको विषयवस्तुमा जोडिँदाखेरि उहाँले पुरा परामर्श गरेर राम्रोसँग यसको संवैधानिकताको विषयमा सोचेर र सम्बन्धित निकायहरू हाम्रो संस्थागत निकायहरूसँग पर्याप्त एउटा उल्लेखेर केही समय लिएर हतारमा निर्णय गर्नुहुन्न र के छ भने पार्टीभन्दा माथि उठेर निर्णय गर्नुपर्छ र यसको परिणाम जनतामाथि यसको देशमाथि यसको परिणाम के हुन्छ त्यसको परिणामको चाहिँ जिम्मेवारी मैले पनि वहन गर्नुपर्छ। त्यसको अब जवाफ मैले दिनुपर्छ जनतालाई, देशलाई र भोलि यो समाजलाई भन्ने कुरा चाहिँ उहाँले सोचेर गर्नुहुन्छ भने हामीले त्यो विश्वास लिनुपर्छ। उहाँले यसबाट ठुलो पाठ सिक्नुभयो होला भन्ने मलाई लाग्दछ। हस्, हिमालय टेलिभिजनलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि अब यो हिमालय टेलिभिजनलाई अब यसरी छलफल गर्न पाउने एउटा खुसीको कुरा हो र विशेष गरेर यति गहन विषयमा तपाईँले जुन छलफलको लागि यहाँ मौका दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो थियो पूर्व राष्ट्रपतिका कानुनी सल्लाहकार डाक्टर सूर्य ढुङ्गेलसँग गरिएको कुराकानी। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।